घुम डाकघरमा फरवरी महिनादेखि भने प्रत्येक महिनाको शनिबार पारेर नयाँ आधार कार्ड खिचिने, अपडेट तथा बायोमेट्रिक नाम दर्ता गरिनेछ भनी विभागीय अधिकारी साथै घुम जोरबुङ्लो पिपल्स फोरमले साधारण आम जनतालाई जानकारी अनि सहयोग गरिदिने अनुरोध गरेका छन्। 15 जनवरीदेखि सुचारू रूपमा आधारको सेवा दिए तापनि हप्तामा शनिबार नाम लेख्दा कतिपय समस्या आएकोले यो नाम दर्ता गरिने समय तालिका परिवर्तन गरिएको हो भनी घुम डाकघरका पोस्ट मास्टरले प्रेसलाई बताएका छन् भनी फोरमका सभापति साङ्गे डुक्पाले जानकारी गराएका छन्। होम डाकघरमा हामीलाई होम पिपल्स फोरमको प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट यहाँ एडभाइजर पिछडि हाम्रो पोस्टमास्टरज्यू हुनुहुन्छ ज्ञानेन्द्रज्यू, उहाँले अस्ति नै हामीलाई फोन गरेर बोलाउनु भएको थियो, तर हामी अलिक व्यस्त भएर आजको दिन हामी मिलाएर आएको छौँ। र विशेष यहाँ के चाहिँ के विषय लिएर आएको छ भने चाहिँ 15 तारिक यो जनवरीदेखि आधार कार्ड खिच्न थालेको थिएँ, एकदमै सुचारू रूपमा राम्रोसँगले खिचिने अपडेट पनि हुन्छ, बायोमेट्रिक पनि हुँदैछ, नयाँ पनि खिचिँदैछ, र यसमा एकदमै राम्रो काम भएकोप्रति हामी एकदम पिपल्स फोरमबाट पनि हामी उहाँ डिपार्टमेन्टलाई धन्यवाद दिँदछौँ उहाँहरूलाई पनि। तर यहाँ एक दुईवटा कुरो अलिकति समस्या आउनु पऱ्यो, किनभने हप्ता पछि शनिबार शनिबार नाम लेख्दाखेरि चाहिँ यहाँ होम पोस्ट अफिसलाई बेसी भार हुनुगयो, किनभने हप्तै पछि नाम लेख्दाखेरि चाहिँ यो 2022 र 23 पनि भेट्ला जस्तो हुँदैन भन्ने गुनासो आएको छ। र यसै विषय लिएर आज हाम्रो होम पोस्ट अफिसको पोस्ट मास्टर श्री ज्ञानेन्द्रलाई यस विषयमा तपाईँले अब नयाँ तालिका चाहिँ तपाईँले कसरी बनाउनु भएको छ यस विषयमा तपाईँले केही जानकारी गराइदिनुहोस् भने म यहाँबाट निवेदन गर्छु। नमस्कार सबैजनालाई। र जुन चाहिँ यो हाम्रो आधार कार्डको जुन चाहिँ यहाँ कार्यक्रम सुरु भएको छ है, गत 15 तारिकदेखिको जनवरीको एकदमै सुचारू रूपले सुरु भइरहेको छ, विदाउट एनी डिले, विदाउट एनी इन्टरप्सन। हामीले त्यति बेला फर्स्ट जुन चाहिँ यो हिमाली दर्पण हिमाली च्यानलबाट तपाईँहरूको च्यानल थ्रुबाट प्रचार प्रसार गरेको थियौँ कि एभ्री स्याटरडे हामीले तपाईँहरूको नाम लेखेर है हप्ताभरि काम गर्छौँ भनेर, त्यसमा अलिकति भुल सुधारको निम्ति चाहिँ उहाँहरूलाई पनि आज मैले बोलाएको थिएँ फोन गरेर है फोन मार्फत, र हामीले एउटा नोटिस जारी गरेको छौँ जसमा चाहिँ हामीले चाहिँ प्रत्येक शनिबार महिनाको फर्स्ट विकमा फर्स्ट स्याटरडे अफ एभ्री मन्थ चाहिँ हामीले एउटा नाम लेख्ने हामीले एउटा सानो प्रोग्राम जस्तो राख्छौँ अफिसमा, अनि त्यो दिन चाहिँ मान्छेहरू आएर चाहिँ लाइन बसेर सोसियल डिस्टेन्स मेन्टेन गरेर है त्यो दिनमा चाहिँ आएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो नाम लेखेर चाहिँ उहाँहरूले आफ्नो जुन चाहिँ दिन जुन चाहिँ टाइम त्यो टोकन तपाईँले पाउनुहुन्छ है। र तपाईँले एउटा कुरा चाहिँ याद गरिदिनु पऱ्यो, सोसियल डिस्टेन्सिङ चाहिँ मेन्टेन गरिदिनु पऱ्यो, किनभने अहिले यो जुन चाहिँ ओमिक्रोनको जुन चाहिँ प्रकोप चलिरहेको छ अहिले देशभरिमा है, हुन त अहिले कम्ती भएको छ, तर पनि हामीले त्यो कुरालाई मध्यनजर राखेर चाहिँ कमसेकम पनि चाहिँ हामीले चाहिँ प्रत्येक शनिबार महिनाको फर्स्ट विकमा फर्स्ट स्याटरडे अफ एभ्री मन्थ चाहिँ हामीले एउटा नाम लेख्ने हामीले एउटा सानो प्रोग्राम जस्तो राख्छौँ अफिसमा, अनि त्यो दिन चाहिँ मान्छेहरू आएर चाहिँ लाइन बसेर सोसियल डिस्टेन्स मेन्टेन गरेर है त्यो दिनमा चाहिँ आएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो नाम लेखेर चाहिँ उहाँहरूले आफ्नो जुन चाहिँ दिन जुन चाहिँ टाइम त्यो टोकन तपाईँले पाउनुहुन्छ, डेट र टाइम दिएको हुन्छ, त्यो टाइममा नै आउनुपर्छ है। त्यो डेटमा तपाईँहरूले बोलाएको छ भनेर तपाईँले बिहान 10 बजी आएर यहाँनिर तपाईँहरू आएर नबसिदिनुहोस्, तपाईँहरूलाई 15 मिनटको ग्याप राखेर तपाईँहरूलाई बोलाउनेछौँ, र त्यो टाइममा चाहिँ तपाईँहरू आएर चाहिँ काइन्डली तपाईँले लाइनमा बसिदिनु भएको छ भने चाहिँ हामीलाई काम गर्नु सजिलो पनि हुन्छ है, अनि जुन चाहिँ सङ्क्रमण छ त्यो हुनेको चान्सेसहरू पनि एकदमै कम्ती हुन्छ र है अनि भन्नुपर्ने कुरा त त्यति नै थियो। र उहाँले यो डेट यसो बताइदिनुहोस्। हजुर, अब हामीले डेट यो प्रकारले राखेको छौँ, यसलाई काइन्डली अलिकति फोकस गऱ्यौँ होला, यो डेटहरूमा चाहिँ तपाईँहरू आएर चाहिँ हाम्रो अफिसमा नाम लेख्दा हुन्छ है। र